सो हेलो गाइज वेलकम ब्याक टु माई च्यानल अगेन अनि आराममा हुनुहुन्छ। सो आज धेरै पछि फेरि म नयाँ घरमा मुकबाङ भिडियो बनाउनु जाँदैछु। सो हाम्रो खाना चाहिँ अगाडि रेडी भइसकेको छ। मैले चाहिँ यहाँ चिकन अनि त्यसपछि यहाँ राइस र यो साग रायो सागको तरकारी बनाएको छु अनि त्यसपछि हामी खाना जाँदैछौँ है त। अनि बुढालाई चाहिँ दाल मनपर्छ, मैले दाल बनाइदिएछु। अब खाऊँ है त, सुरु गरौँ। हामी घरमा यस्तो अन्टाइडी भएर बसिरहेको चाहिँ माइन्ड नगरिदिनु होला है। तपाईँहरूले खाना खाइसक्नु भयो कि भएन होला। यो चाहिँ हाम्रो त यहाँ 1 बजे खाने बेला भइसक्यो। काट्नु हुँदैन, तपाईँहरू मिठो मिठो बनाएर खानु होला घरमा। यहाँ राख्दै चाहिँ खाइन्छ। आपको चाहिँ खाने हो? म चाहिँ खाने प्रायः सुकै खान्छु, मलाई दाल मन पर्दैन। सो बुढालाई चाहिँ दाल हालिदिएको छु। म चाहिँ यहाँ रायो साग र चिकनको पानी दिन्छु। पानी लाग्नु खाना धेरै डेन्जर खाना खान्छौँ नि त हामी। एक टाइम खाना खाने बेला चाहिँ ओभर खान्छ, ओभर। दालहरू राइस एकदम मिठो लाग्छ। बहुत मिठो भयो। अहिले युकेमा पानी पर्ला जस्तो भएको छ। भन्नु न, हिजो रातदेखि पानी पर्दा आज घाम लाग्दै पानी पर्दैछ। नेपालमा कस्तो छ वेदर त्यहाँको। धेरै पछि रायो साग खाएको। घाम गुलियो चाहिँ गुलियो छ है गाजर।
मिठो है बैक कैमरा बाट गर्नु पनि गरे इनको चाहिँ मिठो लाग्यो मेरो बाबुलाई दाल एकदम मन पर्छ दालै खाँदैन त दाल पर्दैन सिद्धै छ म त सुक्खा खान्छु त्यही भएर दाल पुरा मिठो भएछ पिङ्क साल्ट हालेको टेस्ट अर्कै आएको है कस्तो मिठो भयो काठहरू सबै आउँछ बुढा खाएर सबै हो यसको त अब लास्ट बाइट हो सक्यो खाना नि धेरै होला
मैले बिहान खाजा खाएको थिएँ नि त मैले नि खाएको हो नि त तिमीसित मैले खानु त खाएको दुईजना सँगै खाजा खाएर सुत्यो बिदा भएपछि ओभर खाइन्छ घरमा बस्यो भने कच्चा कुच्चा खाइन्छ काम गयो भने एकदम खाऊ ए खाऊ न त खाएर सुत्दा होला चिकन त पैस भन्दा खाऊ किन हाँस्छ त्यो म खाने बेला किन हाँस्छ क्या यो मान्छे चिकन त पैस गर्दै खाऊ होइन अनि सब मिठो है आमाले पनि खाना खानु बेला हामीलाई छिटो छिटो खाएर सफा गर्छ म यहाँ कुकिङ गरेर सुत है त माथि सक्यो मेरो नि आजलाई अचम्म भयो त तिम्रो मैले एकैचोटि खाइसकेँ कसरी म छिटो खाऊ नि त आज Sorry guys. ढ्याउ गर्दै खाएपछि अगाउँछ खाएपछि ढ्याउ आउँछ खाएपछि के जान्छ पानी खाइल फाइनली अब दुईजना खाएर सकेँ सो एकदम अगाइसकेँ खाएर अब भिडियो चाहिँ यहीँ इन्ड गर्छु सो थ्याङ्क यू सो मच गाइज फर वाचिङ दिस भिडियोज सो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सो स्टे ट्युन एन्ड नेक्स्ट भिडियो सी यु इन नेक्स्ट भिडियो बाई